जय मसीह। आउनुस हामी सबैजना याकुब, हामी याकुबले लेखेको पत्र दुई अध्यायबाट आज हामी पवित्र परमेश्वरको वचन हामी सुन्नेछौँ। याकुबले लेखेको पत्र दुई अध्यायबाट हामी सुन्नेछौँ। याकुब दुई अध्याय चौध पददेखि लिएर म तपाईँहरूलाई तल 26 पदसम्म म पढ्न चाहन्छु। तपाईँले आफ्नो बाइबल हेर्नु सक्नुहुनेछ, हुन्छ म पढिदिनेछु। यहाँ हामी सबैको निम्ति म पढ्न चाहन्छु। याकुब दुई अध्यायको 14 पददेखि यहाँ यसरी लेखिएको छ, हे मेरो भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ? र यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरू मध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ न्यानो गरी बस पेट भरि खाऊ मात्र भन्छ तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ गर्दैन भने अथवा दिँदैन भने त्यसबाट के लाभ हुन्छ? र यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मरेतुल्य हो। तर कसैले भन्दा तिमीसित विश्वास छ मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ त्यो असल हो, भूत आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्दछन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रो पुर्खा अब्राहमले आफ्ना छोरा इसाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएन? र तिमी देख्दछौ कि तिनलाई कामहरू सँगसँगै तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलाइए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचारहरूलाई सत्कार गरेर अर्कै बाटो देखाइदिन् तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन्? र जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। आमेन। कति राम्रो कुरा याकुबले चाहिँ हामीलाई एकदमै राम्रोसँगले सिकाएको छ, काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ भन्ने कुराहरू। ममा विश्वास छ तर काम छैन भने त्यो मरेतुल्य हो, ममा कामहरू छ तर विश्वास छैन भने त्यो मरेतुल्य हो। बाइबलमा धेरै कुराहरू विश्वासको बारेमा लेखिएको छ। हिब्रू 11 अध्यायको 6 पदमा यसरी लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउन सकिँदैन भनेर। इफिसी 2 अध्यायको 8 पदमा लेखिएको छ, विश्वासबाट हामीले उद्धार पाएका छौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदमा लेखिएको छ, हरेक क्रिस्चियनहरू चाहिँ दृष्टिले होइन तर विश्वासले हिँड्नुपर्छ भनेर। र रोमी 14 अध्यायको 23 पदमा लेखिएको छ, कुनै पनि कुरामा विश्वास छैन भने त्यो चाहिँ पाप हो भन्ने कुरो बताएको छ। यसकारण यहाँनिर याकुबले हामीलाई थुप्रै किसिमको विश्वासको बारेमा बताएको छ, तर आज म तपाईँहरूलाई चाहिँ तीन किसिमको विश्वासको बारेमा बताउन चाहन्छु। याकुबले हामीलाई थुप्रै किसिमको विश्वासको बारेमा बताएको छ, तर आज म तपाईँहरूलाई तीन किसिमको विश्वास, अनि यो तीन किसिमको विश्वास मैले तपाईँहरूलाई भन्दाखेरि चाहिँ तपाईँको विश्वास चाहिँ कुन चाहिँ विश्वासमा पर्छ त्यो चाहिँ याद गर्नुहोस् है त। हामी सबैको विश्वास छ, हामी यीशुले भन्नुभयो, यदि तिमीहरूमा रायाको दाना जत्रो विश्वास छ भने पनि यो डाँडालाई हटेर जा भने पनि त्यो हटेर जानेछ। तपाईँले मेरो विश्वास के रायाको दाना जत्रो मात्रै छ? तपाईँ र मेरो विश्वास त फर्सीको त्यो ठुलो दानाभन्दा पनि ठुल्ठुलो छ। हामी हरेकको विश्वास छ,
तर आज याकुबले हामीलाई चाहिँ कुन चाहिँ विश्वासको बारेमा भनिरहेको छ त्यो विश्वास चाहिँ हामी अध्ययन गर्न चाहन्छौँ यसकारण तीन किसिमको विश्वास आज म तपाईँलाई विशेष प्रकारले बताउन चाहन्छु र सबभन्दा पहिलो विश्वास चाहिँ मरे तुल्य विश्वास हो डेड फेथ मरे तुल्य विश्वास हो त्यो कुरो चाहिँ 14 पददेखि लिएर 17 पदसम्म लेखेको छ मरे तुल्य विश्वास हो अनि यो किसिमको विश्वास चाहिँ एउटा बौद्धिक विश्वास हो ज्ञान र बुद्धिको कुराहरू मात्रै गर्ने बाइबलका कुराहरू जानेको हुन्छ यीशु ख्रीष्ट कहाँ जन्मिनु भयो यीशु ख्रीष्ट कहाँ मर्नुभयो कसरी मर्नुभयो सम्पूर्ण ज्ञान यो मानिसलाई थाहा हुन्छ यस्तोलाई चाहिँ मरे तुल्य विश्वास भनिन्छ ज्ञान मात्रै जानकारी पाउने तर त्यस अनुसार चाहिँ नजिउने यहाँनिर याकुबले हामीलाई एकदमै राम्रो उदाहरण दिएको छ यदि कोही हाम्रो मण्डलीमा गरिब छ दुखी छ असहाय छ अप्ठ्यारो परिस्थितिमा छ र एकदमै नाजुक छ र त्यो व्यक्ति हाम्रो मण्डलीमा आयो भनेदेखि चाहिँ त्यस्तो व्यक्तिलाई आयो भनेदेखि चाहिँ हामी के भन्ने त याकुबले हामीलाई भनेको छ शान्तिसँग जाऊ न्यानो गरी बस पेटभरि खाऊ भनेर मात्रै पुग्दैन भनेको छ जसले बाइबलको बारेमा जानेको छ बाइबलको बारेमा बुझेको छ ख्रिस्टियसको बारेमा जानेको छ बुझेको छ तर विश्वास पनि गर्छ तर जब कार्य गर्दैन त्यस्ता व्यक्तिहरूको जीवन चाहिँ र त्यस्ता व्यक्तिहरूको विश्वास चाहिँ मरेतुल्य विश्वास हो नामको लागि मात्रै क्रिस्चियन चर्च आउँदैन भन्नु खोजेको होइन चर्च पनि आउँछ यस्तो मान्छेहरूको थुप्रै बहाना हुन्छ यो मान्छेहरूको थुप्रै बहाना हुन्छ एउटा बहाना चाहिँ के हुन्छ भन्दा चाहिँ दशवंश चढायो भने चाहिँ पास्टरले खान्छ यो चाहिँ एउटा बहाना हो त्यो मान्छेको विश्वास बल्ल थाहा भयो त्यो मान्छेको विश्वास मरेको रहेछ यसकारण त दशवंश नचढाउँदो रहेछ यस्तो खालको विश्वासी चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ मुखले चाहिँ ठिक्कै पार्ने तर जीवनसँग चाहिँ नमिल्ने देख्नुभयो त मुखले चाहिँ बोल्ने तर जीवनसँग चाहिँ मेल खाँदैन म क्रिस्चियन हो भन्ने तर आफ्नो जीवनबाट चाहिँ आफ्नो फलहरूबाट चाहिँ नदेखाउने क्रिस्चियनहरू हो यस्तो खालको विश्वासी चाहिँ परमेश्वरको वचन अरूलाई सिकाउने तर परमेश्वरको वचन चाहिँ त्यसअनुसार चाहिँ नजिउने त्यसलाई चाहिँ के भन्छ इन्टलेक्चुअल फेथ है त्यो चाहिँ बौद्धिक ज्ञान हो अथवा बौद्धिक विश्वास हो विश्वास मात्रै भएको तर विश्वास अनुसार नचल्ने गरिबलाई दुखीलाई होइन अप्ठ्यारो परिस्थितिमा भएको मानिसहरूलाई सहायता गर्न नखोज्ने तर आफ्नै मात्रै भलाइ खोज्ने त्यो चाहिँ मरे तुल्य विश्वास हो याकुबले हामीलाई एकदमै स्पष्ट रूपले बताएको छ धेरै मान्छेले प्रश्न पनि उठाएको छ किन याकुबले यसो भन्यो भनेर किन याकुबले यसो भन्यो भनेर मार्टिन लुथर जस्तो महान व्यक्तिले पनि प्रश्न उठाएको थियो किन याकुबले यसो भनेको छ भन्ने कुरा किन विश्वास काम बिनाको विश्वास चाहिँ मरे तुल्य छ मुक्ति पाउनको निम्ति त विश्वास भाव पुगिहाल्छ नि किन काम चाहिन्छ र भनेर मार्टिन लुथर जस्तो महान व्यक्तिले पनि प्रश्न उठाएको थियो तर याकुबले चाहिँ इजरायली विश्वासीहरूलाई लेखेको हो भन्ने कुरो चाहिँ हामीले थाहा पाउनुपर्छ याकुबले चाहिँ इजरायली विश्वासलाई यहुदी विश्वासीले लेखेको यहुदी विश्वासीहरू चाहिँ केमा विश्वास गर्थ्यो काममा विश्वास गर्थ्यो काममा विश्वास गर्थ्यो यसकारण याकुबको पृष्ठभूमि छुट्टै छ र याकुबले ती मानिसहरू जब चर्चमा आउन थाले तिनीहरू एक्लो महसुस हुन थाले किनभने यहुदीहरू अन्य जातिहरूसँग मिल्दैन थियो र अन्य जातिहरूको चर्चमा यहुदी मानिसहरू आउन थाले उनीहरूलाई एकदमै अप्ठ्यारो परिस्थिति भयो यसकारण याकुबले चाहिँ तिनीहरूलाई उत्साह दिनको निम्ति तिनीहरूलाई प्रोत्साहन दिनको निम्ति तिनीहरूलाई सिकाउनको निम्ति के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ हेर भाइ हो यो कुरो एकदम याद गर हामीले परमेश्वरलाई विश्वास गरेर मात्रै पुग्दैन यदि हामी परमेश्वरको निम्ति ग्रहणयोग्य हुन चाहन्छौँ भनेदेखि चाहिँ हामीलाई के चाहिन्छ त्यो विश्वासको चाहिँ फलहरू फलाउनु पर्छ मेरोमा विश्वास मात्रै छ भनेर चाहिँ पुग्दैन भनेर चाहिँ हामीलाई याकुबले एकदम राम्रोसँगले भनेको छ एकदम राम्रोसँगले बताएको छ यसकारण यो विश्वास काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ भन्ने कुराहरू चाहिँ 17 पदमा लेखेको छ
20 पदमा लेखेको छ 26 पदमा लेखेको छ एउटै कुरालाई घरि घरि बताएको छ काम बिनाको विश्वास मरेतुल्य हो काम बिनाको विश्वास मरेतुल्य हो काम बिनाको विश्वास मरेतुल्य हो किन घरि घरि याकूबले भन्नु खोजेको भन्दा गरे चाहिँ यो चाहिँ सत्य हो भन्नु खोजेको यो चाहिँ एकदम सत्य हो यो यथार्थ हो यो हरेकले बुझ्नु पर्छ काम बिनाको विश्वास व्यर्थ हो मरेतुल्य हो विश्वास मात्रै भएर पुगेन भनेर चाहिँ याकूबले हामीलाई बताएको छ यसकारण चाहिँ हाम्रो बोली र हाम्रो विश्वास अथवा हाम्रो काम चाहिँ के हुनु पर्यो त म्याच हुनु पर्यो यो चाहिँ छुट्टै दुईटा हुनु भएन यो चाहिँ फरक फरक हुनु भएन यो हाम्रो बोली चाहिँ यता जाँदैछ है हाम्रो जीवन चाहिँ यता जाँदैछ भनेदेखि चाहिँ यो कहिले पनि मिल्दैन यसकारण त एकजना मानिसले यसरी भनेको छ एक दिन जब परमेश्वरले हामीलाई सोध्नुहुन्छ के सोध्नुहुन्छ भन्दाखेरि तिमीले बोलेको शब्दहरू तिम्रो जीवनसँग कतिचोटि मिल्यो भनेर सोध्नुहुन्न अरे तर तिमीले बोलेको शब्दहरू चाहिँ तिम्रो जीवनसँग चाहिँ कतिचोटि मिलेन भनेर चाहिँ परमेश्वरले सोध्नुहुन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो यसकारण याकूबले भन्नु खोजेको पनि त्यही हो विश्वासी मात्रै भनेर भएन तर विश्वास हो के हुनु पर्यो त काम हुनु पर्यो काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो भनेर यसकारण यौना पहिलो यौना 5 अध्यायको 12 पदमा पनि त्यही भनेको छ जोसँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ तर जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्योसँग जीवन छैन भनेको मतलब जसकोमा जीवन छ त्यसले मात्रै फल फलाउँछ मरेको रुखले फल फलाउँदैन कुखुरालाई चट्टै काट्नुहोस् त त्यो धेरै उफ्रिन्छ त्यो माथि उफ्रिन्छ तर त्यसमा जीवन नभएको कारणले गर्दाखेरि त्यो कुखुरा के हुन्छ त बिस्तारी एक ठाउँमा बस्छ त्यसपछि त्यो चल्नु सक्दैन किनभने त्यो मरेको हुन्छ त्यो मरिसकेको हुन्छ यसकारण चाहिँ यहाँनिर याकूबले हामीलाई भन्नु खोजेको छ विश्वास मात्रै भएन विश्वाससँग चाहिँ काम हुनु पर्यो र जसको काम छैन विश्वास मात्रै छ भन्छ त्यो चाहिँ मरेको जस्तो विश्वास हो है डेड फेथ है वर्ड्स बट डु नोट मेजर अप टु आवर वर्ड्स काम चाहिँ छ तर हामीले गरेका शब्दहरूसँग चाहिँ मिल्दैन दोस्रो किसिमको विश्वास चाहिँ 18 र 19 पदमा लेखेको छ त्यो चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ भूत आत्माहरूले गर्ने विश्वास पनि अरे सैद्धान्तिक विश्वास डेमोनिक फेथ मान्छेले मात्रै विश्वास गर्दैन बाटोमा हिँड्ने हरेक मान्छेलाई सोध्नुहोस् त तपाईँलाई विश्वास छ मलाई विश्वास छ भन्छ अमेरिका र क्यानाडाको बिचमा ठुलो एउटा छाँगो छ त्यसलाई नयाँगराको छाँगो भन्छ है नयाँगरा वाटरफल भन्छ एकजना मानिसले यो कुनादेखि लिएर त्यो कुनासम्म डोरी टानेछ यो कुनादेखि लिएर त्यो कुनासम्म डोरी टानेर चाहिँ अब चाहिँ ऊ चाहिँ यहाँबाट चाहिँ त्यो माथि चाहिँ साइकल कुदाउने हो त्यो डोरीमा तल त कहाँ हो कहाँ तल त देख्दै देख्दैन त्यति ठुलो छाँगो छ संसारको सबैभन्दा ठुलो वाटरफल त्यही हो तर त्यो मान्छेले यो टुप्पाबाट त्यो टुप्पामा साइकल कुदाउने भयो सबै पत्रकारहरूलाई बोलाए र पत्रकारले इन्टरभ्यू लिन थाले सब मान्छेहरू भेला भयो अनि यो मान्छेले जुन मान्छेले साइकल चाहिँ चढाएर एकदम रेडी गरिरहेको थियो एउटा पत्रकार छेउमा आइपुग्यो अनि यो मान्छेले चाहिँ पत्रकारलाई सोध्यो होइन के तपाईँलाई विश्वास छ म यो कुनादेखि त्यो कुनामा साइकलमा चढेर जान सक्छु भन्दाखेरि पत्रकारले पनि मलाई पुरा विश्वास छ त्यसो आउनुहोस् मेरो पछाडि बस्नुहोस् भनेर मेरो साइकलको पछाडि बस्नुहोस् भन्दाखेरि है त्यसो त कहाँ हुन्छ भने त्यो के हो मरेतुल्य विश्वास विश्वास चाहिँ छ भने तर काम चाहिँ नगर्नु देख्नुभयो मरेतुल्य विश्वास यसकारण याकूबले के भनेको छ भन्दाखेरि चाहिँ सबैको विश्वास हुन्छ भूतहरूको पनि विश्वास हुन्छ भूतहरूले पनि विश्वास गरेको छ भूतहरू चाहिँ नास्तिकहरू होइन तपाईँले एकदम याद गर्नुहोस् भूतहरू नास्तिकहरू होइन भूतहरूले परमेश्वरको विरोध पनि गर्दैन तर पवित्र परमेश्वरको अस्तित्व छ भनेर चाहिँ भूतहरूले नै विश्वास गर्छ भनेर चाहिँ यहाँनिर चाहिँ
याकूबले भनेको छ एक परमेश्वर हुनुहुन्छ भनेर एक परमेश्वर हुनुहुन्छ भनेर भूतहरूले पनि विश्वास गरेको छ र भूतहरूले पनि विश्वास गर्छ हामी विभिन्न ठाउँमा भेटाउँछौँ मत्ती मर्कुस तीन अध्यायको 11 र 12 पदमा त्यहाँ दुष्ट आत्माहरूले जब यीशु ख्रीष्टलाई देखे तिनीहरूले चिच्याएर भनेको छ हे परमेश्वरको पुत्र भनेर तिनीहरूले के गरेछ त यीशु ख्रीष्टलाई दण्डवाद गरेको छ भूतहरूले पनि यीशु ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर दण्डवाद गरेको छ लुका 8 अध्यायको 31 पदमा तिनीहरूले प्रभु यीशु ख्रीष्टसँग बिन्ती गरेको छ हे प्रभु हे मालिक हामीलाई त्यो अतल कुण्डमा नपठाउनुहोस् अतल कुण्ड भनेको त्यस्तो ठाउँ हो जुन ठाउँमा परमेश्वरले एकदमै डरलाग्दो स्वर्गदूतहरू जसले आफ्नो घरबार छोडेका थिए तिनीहरूलाई त्यहाँनिर लुकाएर राख्नु भएको छ त्यहाँनिर जकडेर राख्नु भएको छ न्यायको लागि र कुनै पनि भूतहरू चाहिँ त्यो भित्र जान चाहँदैन किनभने त्यो भित्र गइसकेपछि तिनीहरू पुरा रूपले ह्यान्डल गर्न पाउँदैन त्यहाँ पनि मैले अत्तल कुण्ड बटल ल्याम्प पिस भनेर एउटा नक्सा बनाइदिएको छु हेर्नुहोस् है त तिनीहरूले नि प्रभुलाई बिन्ती गरे हे प्रभु हे परमेश्वरको पुत्र हामीलाई त्यो नपठाउनुहोस् भनेर है मत्तीको सुसमाचारमा पनि त्यही कुरो लेखेको छ मत्तीको सुसमाचार 8 अध्यायको 28 र 29 पदमा पनि तिनीहरूले के गरेको छ है जब तिनीहरूले येशु ख्रिस्टलाई देखे जब तिनीहरूले येशु ख्रिस्टलाई देखे तिनीहरूले टाढेबाट दण्डवाद गरेको छ हे सर्वोच्च परमेश्वरको पुत्र येशु तपाईँ हामीसँग के सरोकार हेर्नुहोस् त भूतहरूले पनि परमेश्वर हुनुहुन्छ भनेर र येशु ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गर्छ त्यति मात्र होइन तिनीहरू काँप्दछ भनेको छ याकुबले हामीलाई 18 र 19 पदमा भनेको छ भूत आत्माहरू पनि विश्वास गर्छन् र थर थर काम्छन् भनेको छ भूत आत्माहरूले पनि परमेश्वरसँग डराउँछ तर मानिसहरू बरु परमेश्वरसँग डराउन छोडेको छ यसलाई के भन्छ डेमोनिक फेथ भन्छ भूत आत्माहरूको विश्वास हेर्नुहोस् है त तिनीहरूको विश्वास चाहिँ के छ तिनीहरूको विश्वास चाहिँ बौद्धिक विश्वास मात्र होइन तिनीहरूको विश्वास चाहिँ इमोसनल फेथ अथवा तिनीहरूको विश्वासले चाहिँ आवेशलाई पनि छुने काम गर्दछ मरेको मानिसहरूको विश्वास भन्दा पनि मरे तुल्य विश्वास भन्दा पनि भूतहरूको विश्वास चाहिँ अझै राम्रो छ ल हेर्नुहोस् त अझै राम्रो छ मरेको विश्वास भन्दा पनि है मैले भन्न खोजे चाहिँ जो मानिसहरूले पवित्र परमेश्वरको वचनलाई सुनेर विश्वास गरेर ग्रहण गरेर त्यस अनुसार जिउँदैन त्यो मानिसहरूको विश्वास भन्दा भूतहरूको विश्वास अझ राम्रो छ अर्को भाषामा भन्यो भनेदेखि चाहिँ अहिले मण्डलीको भाषामा भन्यो भनेदेखि चाहिँ जुन मानिसहरूले आफूले कमाएको दशांश भेटीहरू बहाना बनाएर पास्टरले खान्छ भनेर दिँदैन हो त्यस्ता मान्छेहरूको विश्वास भन्दा चाहिँ भूत आत्माको विश्वास अझ राम्रो छ त्यो चाहिँ बाइबलले सिकाएको कुरा विश्वास मात्रै छ भने तर कार्य नगरे याकुबले बरु भूतहरूलाई हेर भूतहरूलाई हेर तिनीहरूबाट सिक भूतले कमसे कम यीशु ख्रीष्टले दण्डवाद त गर्छ कमसे कम भूतले परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ कमसे कम भूतहरूले परमेश्वरलाई देखेपछि डराउँछ तिनीहरूलाई कमसे कम हेर तिनीहरूलाई कमसे कम हेर तिनीहरूलाई हेरेर चाहिँ सिक भनेर चाहिँ यहाँनिर याकुबले हामीलाई बताएको छ अनि हामीलाई तेस्रो किसिमको विश्वास को पनि बताएको छ है तेस्रो किसिमको विश्वास हेर्नुहोस् है त त्यो चाहिँ के हो भन्दा यथार्थ विश्वास डाइनामिक फेथ हामी 20 पददेखि भेटाउँछौँ डाइनामिक फेथ यो विश्वासले कसरी आउँछ रोमी 10 अध्यायको 17 पदमा लेखेको छ विश्वास चाहिँ परमेश्वरको वचनको सुनाइबाट आउँछ भनेर विश्वास चाहिँ परमेश्वरको वचनको सुनाइबाट आउँछ हेर्नुहोस् है यो चाहिँ एकदमै यथार्थ हो यो चाहिँ बौद्धिक मात्र होइन यो चाहिँ हाम्रो आवेशपूर्ण मात्र होइन तर यसले हाम्रो इच्छालाई पनि छुन्छ हाम्रो हृदयलाई पनि छुन्छ हाम्रो मस्तिष्कलाई पनि छुन्छ यो चाहिँ डाइनामिक फेथ भन्छ यो फेथ एउटा यस्तो किसिमको विश्वास जुन विश्वासले हाम्रो मस्तिष्कलाई छुन्छ हाम्रो प्राणलाई छुन्छ हाम्रो हृदयलाई छुन्छ यस्तो किसिमको विश्वास मात्रै ठिक किसिमको विश्वास हो भनेर चाहिँ याकुबले हामीलाई सिकाएको छ
यस्तो किसिमको विश्वास चाहिँ एकदम ठिक विश्वास हो र यस्तो किसिमको विश्वासले मात्रै मानिसले उद्धार पाउँछ यस्तो किसिमको विश्वासले मात्रै मानिसले जीवन पाउँछ यस्तो किसिमको विश्वासले मात्रै के गर्न सक्छ विश्वास मात्रै हैन फल पनि फलाउन सक्छ यसकारण याकुबले भनेछ अब्राहमलाई हेर अब्राहमलाई परमेश्वरले बोलाउनु भयो परमेश्वरले अब्राहमलाई बोलाउनु भयो 75 वर्षको उमेरमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो त्यति बेलासम्ममा अब्राहमको एउटा पनि सन्तान थिएन तर परमेश्वरले भन्नुभयो म तलाई सन्तान दिनेछु ल्याएर त 11 वर्ष भयो यीशुलाई पछ्याएको परमेश्वरलाई पछ्याएको 86 वर्षको उमेरमा पनि कुनै पनि सन्तान नभएको कारणले गर्दाखेरि अर्कै स्त्रीसँग सन्तान जन्माउनु पर्यो तर परमेश्वरले भन्नुभयो हुँदैन तेरो सन्तान तेरो आफ्नै श्रीमती प्रतिज्ञा गरेको श्रीमतीबाट नै सन्तान जन्मिनुपर्छ 100 वर्षको बुढेसकालमा परमेश्वरले अब्राहमलाई र सारालाई एउटा पुत्र दिनुभयो इसाक लगभग अब्राहमले यीशु परमेश्वरलाई पछ्याएको धेरै वर्ष भइसकेको थियो एक दिन परमेश्वरले भन्नुभयो जुन छोरा मैले तँलाई दिएको छु त्यो छोरा चाहिँ लगेर चाहिँ मेरो निम्ति मोरिया भन्ने डाँडामा गएर बलिदान गर भन्दा उसलाई धेरै गाह्रो भयो पक्कै पनि गाह्रो भयो होला किनभने बल्ल परमेश्वरले प्रतिज्ञा अनुसार दिनुभएको एउटा छोरा कति गाह्रो भयो होला अब्राहमलाई अब्राहमले यो कुरा सारालाई भनेन यदि सारालाई भने भएदेखि रुइहाल्थ्यो किनभने छोरी मान्छे एकदम इमोसनल हुन्छ होइन एउटै भएको छोरालाई त्यसरी लाने हाइट भनेर परमेश्वरको विरोधमा पाप गर्ने थियो होला अब कसैले परमेश्वरले कसैले पनि भन्नुभएको थिएन सुटुक्काएर अब्राहमलाई मात्रै भन्नुभएको थियो तैँले तेरो छोरालाई गएर बलिदान गर्नु भनेर अब्राहमले थाहा नपाएको जस्तो गरेर हिँडेको भए पनि कसैले पनि थाहा पाउने थिएन किनभने कसैलाई पनि थाहै थिएन तर अब्राहमले त्यसो गरेन उसले जुन पवित्र परमेश्वरमाथि विश्वास गरेर उर भन्ने ठाउँबाट सारा मूर्ति पूजाको कुराहरू छोडेर पवित्र परमेश्वरलाई विश्वास गरेर आएको थियो उहाँ पवित्र परमेश्वरले जे कुरो भन्नुभयो त्यो कुरो अरू कसैलाई नसुनाइकन आफ्नै श्रीमतीले पनि सुनाएनन् किनभने थाहा थियो उसलाई कि मैले यदि मेरो श्रीमतीलाई सुनाएँ भने मलाई रोक्ने छ भनेर यस कारण पवित्र परमेश्वरको निम्ति ऊ गयो बलिदान गर्नको निम्ति यही लेखेको छ यहाँनिर 20 पदमा हेर्नु तपाईँ हेर्नुहोस् त 20 पदेखि मूर्ख हो काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ अब हाम्रा पुर्ख अब्राहमले पनि आफ्नो छोरा इसाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरेनन् र देख्नुभयो सबैले हेरेको छोराले पनि सोध्यो बाटोमा भाउ हामीसँग हतियार छ हामीसँग दाउरा छ तर हाम्रो निम्ति बलिदान खोइ त भन्दाखेरि अब्राहमले त्यही भनेको थियो परमेश्वरले जुटाउनुहुन्छ जब त्यहाँ गएर बेदी बनाएर दाउरामाथि आफ्नो छोरालाई बाँधेर राखेर चक्कुले हान्दाखेरि हान्ने बेलामा के भन्नुभयो परमेश्वरले अब्राहम अब बल्ल मलाई थाहा भयो कि तिमीले मेरो डर मान्दो रहेछ भन्ने कुरा 50 वर्ष पछाडि अब्राहमलाई बोलाएको 50 वर्ष पछाडि परमेश्वरले भन्नुभयो अब बल्ल मलाई थाहा भयो तिमीले परमेश्वरको डर मान्दो रहेछ याकुबले त्यही भन्छ हेर अब्राहमलाई हेर जसी अब्राहमलाई हेर अब्राहम कसरी धर्मी ठहरिएको थियो उसको विश्वासबाट मात्र होइन तर जब उसले आफ्नो छोरालाई पवित्र परमेश्वरको वेदीमा अर्पण गर्न लिएर गएको थियो अनि मात्रै ऊ धर्मी ठहर यस काम बिनाको विश्वास व्यर्थ हुन्छ भनेर याकुबले हामीलाई घरिघरि बताएको छ यसले यो चाहिँ यथार्थ विश्वास हो एउटा वास्तविक विश्वास हो यो चाहिँ डाइनामाइट फेथ भन्छ यसलाई ए फेथ द्याट इज इन एक्सन है त्यो चाहिँ काम गर्छ अब्राहमले काम गर्यो आफ्नो छोरालाई पनि के गर्न चाहेन उसले चाहिँ परमेश्वरको निम्ति बचाउन चाहेन यो उसको विश्वास याकुबले अर्को पनि उदाहरण दिनुभएको छ राहाबलाई हेर राहाब एक वेश्या थिइन् एक अन्य जाति थिइन् परमेश्वरको जातिहरूको विरोधी थिइन् तर पनि जासुसहरूलाई
उनले सत्कार गरेर लुकाएको कारणले गर्दा फेरि परमेश्वरले एक दिन मलाई पनि बचाउनु हुन्छ भन्ने कुरा विश्वास गरेको हुनाले तिनी पनि धर्मी ठरिन्, तिनी पनि धर्मी ठरिन्, विश्वास मात्रै गरेनन् तर जासुसहरूलाई लुकाइ पनि राखे, तिनीहरूलाई बचाए पनि। हेर तिनीहरूलाई अब्राहमबाट सिक, किनभने अब्राहम चाहिँ के हो त इजरायलीहरूको पिता हो। यो राहाबलाई हेर जो यीशु ख्रिस्टको वंशाली भएर चाहिँ वंशालीमा चाहिँ राहाबको नाम लेखिएको छ, हेर र तिनीहरूबाट सिक विश्वास भनेको के हो भन्ने कुराहरू। विश्वास भनेको चाहिँ यो चाहिँ बौद्धिक ज्ञान मात्रै होइन, विश्वास भनेको चाहिँ यो चाहिँ के हो त हाम्रो आवेशलाई छुने कुराहरू मात्रै होइन, विश्वास भनेको चाहिँ हाम्रो मस्तिष्कलाई छुन्छ, हाम्रो हृदयलाई छुन्छ, हाम्रो प्राणलाई छुन्छ, जसको कारणले गर्दाखेरि हामीलाई पवित्र परमेश्वरको निम्ति फल फलाउनलाई उत्तेजित बनाउँछ, अग्रसर बनाउँछ। त्यो हो विश्वास भनेको, साँचो विश्वास। विश्वास यसरी तपाईँ र मेरो विश्वास कस्तो छ? मैले तपाईँलाई तिन किसिमको विश्वास हो, राम्रोसँगले विचार गर्नुहोस्। तपाईँ र मेरो विश्वास कस्तो छ त? तपाईँले यीशुलाई विश्वास गरेर यति वर्ष भयो हिँड्नु भयो है, म तपाईँलाई सिकाउँछु अब त्यसको बारेमा। यो फ्लेक्स बनाइसकेपछि म सिकाउँछु, को मान्छे स्वर्ग जान्छ, को मान्छे नरक जान्छ, ऊ त्यो पण्डाले स्पष्ट रूपले बताएको छ, एकदम स्पष्ट रूपले। ठगहरू, लुटाहरू, व्यभिचारीहरू है, यस्ता मान्छेहरू कोही पनि स्वर्ग जाँदैन, परमेश्वरलाई ठग्नेहरू स्वर्ग जाँदैन। यीशु ख्रिस्टमाथि विश्वास गर्ने मान्छेहरू र त्यो विश्वास अनुसार फल फलाउनेहरू मात्रै स्वर्ग जान्छ त्यहाँ है। यसलाई राम्रोसँगले बनाएपछि म तपाईँलाई सिकाउँछु। यसका एकदम याद गर्नुहोस्, तपाईँको विश्वास कस्तो छ त? मरितुले विश्वास छ कि? विश्वास नै छ, तर चर्चमा हाम्रो गरिब मान्छेहरू छ, दुःखी मान्छेहरू छ, तिनीहरूले तपाईँलाई घरिघरि गुहार माग्दा पनि सायद तपाईँले तिनीहरूको गुहारलाई सुन्नु भएको छैन कि? घरिघरि गुहार माग्दा सुन्नु भएको छैन, पेटभरि खाओ, राम्रोसँगले सुत है, न्यानो भएर बस, त्यसरी पो हामीले पठाइरहेको छौँ। यसकारण याकुबले हामीलाई भनेको छ, त्यस्ता विश्वासीहरूले बरु भूतहरूबाट सिका भनेर, बरु भूतहरू डराउँछन् परमेश्वरसँग। अब्राहमलाई हेर, राहाबलाई हेर, ल्याउनुहोस् हाम्रो कस्तो विश्वास छ? भूतात्माको विश्वास छ कि है? परमेश्वरसँग डराउने तर भूतले चाहिँ के गर्ने? अरूलाई फेरि दुःख दिने। भूतहरूको विश्वास के छ त? परमेश्वरसँग चाहिँ डराउँछ, तर परमेश्वर नभएको बेलामा चाहिँ है के गर्छ त? गएर मान्छेलाई दुःख दिन्छ है। हाम्रो विश्वास त भूतहरू यस्तो पो छ कि? गीत हाम्रो यथार्थ विश्वास। आउनुहोस् हामी प्रार्थना गरौँ, आउनुहोस् हामी सबैजना मिलेर हामी एकछिन प्रार्थना गरौँ। तिन किसिमको विश्वास तपाईँ र मेरोमा कस्तो किसिमको विश्वास छ? कस्तो किसिमको विश्वास छ? मरेतुल्य विश्वास, भूतात्माको जस्तो विश्वास, अथवा हामीसँग यथार्थ विश्वास? आउनुहोस् हामी प्रार्थना गरौँ ल। हामीलाई मिना बहिनीले प्रार्थना गरिदिनुहुन्छ, आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गरौँ।